ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि ओम श्री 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 मंगलम ओम श्री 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 मन्मागणाधिपतये नमो नमः ओम श्री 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 मंगलमूर्तये नमो नमः लगा दीजिए ओम अहिले यहाँ कहाँ छौँ के को लागि छौँ यो डिटेल्समा राम्रो मान्छेबाटै भन्दाखेरि राम्रो होला हामीले भन्दा नि ल हजुर अहिले चाहिँ हामी ISAS देखिरहनु भएको छ ब्युटी एकाडेमी यो फर्स्ट टाइम नेपालमा इन्टरनेसनल रिकग्निसन को आधारमा चाहिँ यो खोलिएको छ बानेश्वर स्थित ब्युटी एकाडेमीमा छौँ आज यसको इनागुरेसन भएको छ सो आजबाट चाहिँ यहाँ हामीले एउटा नेपालमा फर्स्ट टाइम इन्टरनेसनल लेभल विथ सर्टिफाइड ट्रेनर्सहरूको साथमा चाहिँ हामीले यो ब्युटी स्टुडियो यहाँ देख्न पाउँछौँ अब चाहिँ सो इन्टरनेसनलको कुरा गरिरहँदा हामीले भित्र पिक्चरहरू पनि देखिरहेको थियौँ विद्या बालन नामहरूदेखि लिएर बलिउडको ठुल्ठुलो स्टारहरूको चाहिँ उहाँले मेकअप गर्नुभएको छ जस्तो हामीले बुझ्यौँ हामीले हेर्दा यो के हो यो डिटेल्समा तपाईँपट्टि जनाउन यो पनि सो आई थिङ्क द डिरेक्टर जो हुनुहुन्छ यसको ISAS को भक्ति म्याम हुनुहुन्छ सो उहाँ चाहिँ एकदमै इट्स बिन लाइक मोर देन डिकेड्स उहाँ यो इन्डस्ट्रीमा हुनुहुन्छ नट ओन्ली फर द मेकअप तर ब्युटी रिलेटेड ब्युटी इन्डस्ट्रीको बारेमा सबै कुराको लागि चाहिँ इज बिन वर्किङ इन ग्लोबली धेरैवटा कन्ट्रीमा पनि उहाँले चाहिँ यो एकाडेमी खोल्नु भएको छ सो आई थिङ्क दिस इज द उहाँको एउटा जर्नी हो सो यसको लागि चाहिँ अब यहाँ पनि नेपालमा पनि फर्स्ट टाइम उहाँले यो लिएर आउनु भएको छ यो कन्सेप्ट एन्ड आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट अहिलेको टाइममा हामी ब्युटी डेफिनेटली ब्युटी इज अ पार्ट अफ आवर लाइफ होइन सो वी वान्ट टु मेक इट भेरी प्रोफेसनल पनि कतिजनाले चाहिँ आफ्नो करियर नै ब्युटी इन्डस्ट्रीमा खोजी पनि रहनु भएको छ र करियर मात्र होइन एउटा इन्टरनेसनल रिकग्निसनको साथ विथ सर्टिफिकेट्स होइन सो त्यसको लागि चाहिँ जसले चाहिँ आफ्नो प्रोफेसनली यो इन्डस्ट्रीलाई चाहिँ एउटा करियरको रूपमा अगाडि बढाउन चाहनुहुन्छ उहाँको लागि चाहिँ प्रपर गाइडेन्स एकदमै एक्सपिरियन्स्ड गाइडेन्सको लागि चाहिँ हाम्रो म्याम हुनुहुन्छ यहाँ जसले चाहिँ यो इस्टाब्लिस गर्नुभएको छ यो ठाउँमा सो आई थिङ्क इट्स भेरी इन्ट्रेस्टिङ हाम्रो नेपाली मार्केटको लागि यो एउटा नयाँ चिज पनि हो र एकदमै इफेक्टिभ इनोभेसन्स पनि हो जस्तो लाग्छ भनेपछि बलिउड सेलिब्रेटीलाई राम्ररी बनाउने व्यक्तिले अब नेपाली सेलिब्रेटीलाई नै राम्ररी बनाउने दिन आएको भन्नु पायो सेलिब्रिटीहरू त अब छँदै नै हुनुहुन्छ होइन तर जसले चाहिँ आफूलाई चाहिँ यो इन्डस्ट्रीमा प्रोफेसनली अगाडि बढाउन चाहनुहुन्छ र जसले चाहिँ एकदमै ग्लोबल एक्सपोजरहरू पनि खोजिरहनु भएको छ नट ओन्ली ग्लोबल एक्सपोजर तर यो एकाडेमीबाट चाहिँ एउटा इन्टरनेसनली एउटा जब प्लेसमेन्टको लागि पनि उहाँहरूले इजी एक्सेस दिइरहनु भएको छ सो आई थिङ्क हाम्रो अहिले नेपालमा धेरैजना विदेश जाने ट्रेन्ड छ त्यसमा पनि स्पेसली फिमेल्सहरूले चाहिँ बाहिर गएर सबभन्दा धेरै फर्स्ट अप्सन्स करियर अप्सन्स के हो भन्दाखेरि आई थिङ्क सबैभन्दा धेरै खोजिरहनु भएको चाहिँ ब्युटी इन्डस्ट्रीमा नै हो होइन सलोन स्पा मेकअप यो सबैमा हो सो त्यसको लागि चाहिँ नेपालमै बसेर सर्टिफाइड हुने चाहिँ यो एउटा राम्रो प्लेटफर्म सो तपाईँ आफै चाहिँ अब यहाँ कतिको आउनेवाला हुनुहुन्छ कतिको सेटिस्फाई हुनुभयो धेरै कुराहरू तपाईँलाई बुझाइरहनु भएको थियो होइन केको लागि चाहिँ विशेष गरी म यहीँ आउँछु भन्ने छ तपाईँहरू म चाहिँ पर्सनली अब यो इन्डस्ट्रीमा काम गरिरहेको यत्रो वर्ष भइसक्यो तर इनिसियल डेजमा चाहिँ अरूको थ्रुबाट सर्भिस लिइरहेको थियो भने अहिले चाहिँ प्रोफेसनल कामको लागि पनि मैले चाहिँ आफ्नो मेकअप आफै नै गरेर आउँछु कि सो आई डोन्ट लाइक कति कुराहरूमा चाहिँ हामीले अरूसँग बिकज इट्स योर स्किन योर बडी होइन सो हामीले चाहिँ ट्रस्ट गरिरहेको हुँदैन कति ठाउँमा इन्सेक्योर फिल गरिरहेको हुन्छ सो आफैले गर्दाखेरि चाहिँ धेरै कुरा आफ्नो बारेमा थाहा हुन्छ जस्तो लाग्छ सो म चाहिँ धेरै जसो प्रडक्ट्सहरूदेखि लिएर आफूले जे युज गरिरहेको छु त्यही नै सधैँ त्यसलाई कन्टिन्यू गरिरहेको हुन्छु अनि अरूमा चाहिँ त्यति धेरै कम्फर्टेबल फिल गरिरहेको हुँदैन ह्याभिङ सेड द्याट म एकदमै प्रोफेसनल आर्टिस्ट मेकअप आर्टिस्ट त्यो होइन मलाई पनि डेफिनेटली नलेज चाहिन्छ त्यसको बारेमा थाहा हुनुपर्ने हुन्छ होइन सो आई थिङ्क म चाहिँ एउटा पर्सनल ग्रुमिङको लागि चाहिँ डेफिनेटली म जस्तो अरू धेरै सेलिब्रिटिज हुनुहुन्छ जसले चाहिँ आफ्नो मेकअप आफ्नो ब्युटीको बारेमा आफै नै आफूलाई नै प्रिफर गर्नुहुन्छ होइन सो त्यस उहाँहरूको लागि चाहिँ अझै अपग्रेड हुनको लागि ग्रुमिङको लागि चाहिँ यहाँ आउनुपर्छ जस्तो लाग्छ र म धेरै एक्साइटेड छु आइ एम भेरी एक्साइटेड म डेफिनेटली यहाँ
केही अलिकति स्पेयर टाइम आफ्नो कामबाट स्पेयर केही टाइम मिल्यो भने म यहाँ डेफिनेटली नै आउँछु। र पर्सनल ग्रुमिङ मात्र नभएर हामीले कहिलेकाहीँ इभेन्ट्सहरूको लागि पनि राम्रो मेकअप आर्टिस्टहरू हुनुहुन्छ यहाँ होइन। सो प्रिपेयर हुनु पऱ्यो भने कुनै इभेन्टहरूको लागि पनि यहाँ आएर चाहिँ हामीले यो सर्भिस लिँदा हुन्छ। ओके, जस्तो कि म आफै पनि मेकअप गर्छु धेरै जस्तो टाइम भन्ने कुरा गर्नुभयो। अहिले यो मर्निङको टाइममा पनि यति राम्रै भएर आइसक्नु भएको छ, परी जस्तो भएर आउनु भएको छ होइन। सो यो लुकको लागि चाहिँ कति टाइम लाग्यो? आई थिङ्क आफैले मेकअप गर्नुभयो होला। तपाईँ आफैले मेकअप गर्दा धेरैमा कति टाइम लाग्छ, थोरैमा कति लाग्छ, आजलाई कति लाग्यो? सो आफै मेकअप गर्नुको फाइदा चाहिँ के हो भन्दाखेरि मलाई सबै कुरा थाहा, म आँखा चिम्लेर पनि अहिले मलाई कहाँ कहाँ के लाउनुपर्छ भन्ने थाहा छ कि त्यो एक्सपिरियन्सले गर्दाखेरि। सो मलाई धेरै टाइम लाग्दैन, टाइम कन्ज्युमिङ धेरै हुँदैन। अरूले गर्दाखेरि चाहिँ मलाई पर्सनली के फिल हुन्छ भने दे वान्ट टु ब्रिङ द बेस्ट आउट अफ यु होइन, तर दे डोन्ट नो कि अब कस्तो हुन्छ भने एक किसिमको एक्सपेरिमेन्ट नै हो नि त। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ। अब आफैले गर्दाखेरि सबै कुरा थाहा हुन्छ, त्यसले गर्दाखेरि मलाई म्याक्सिमम् 15 to 20 मिनट्समा आई क्यान डु दिस रेडी। ओके, धेरै राम्रै हुनु पऱ्यो भने वर्षाजीलाई कति टाइम लाग्छ? धेरै योभन्दा पनि राम्रो त्यस्तो अब धेरै थोरै भन्ने त छैन, तर अब जस्तो छ त्यस्तै नै हो। जसरी आफूले सधैँ गरिरहेछ त्यस्तै नै हो। मलाई त्यस्तो अब कुनै पनि सुटिङहरू गर्नु पऱ्यो अथवा कुनै इभेन्टमा अझै अलिक बढी प्रिपेयर गरेर जानुपर्ने छ भने चाहिँ मेबी म्याक्सिमम् 1 आवर विथ मेकअप एन्ड हेयर। तर अब नर्मली त 15 to 20 मिनट्समा म एकदमै रेडी हुन्छु। सो ड्रेसमा पनि जाउँ होइन, तपाईँको फेभरेट कलर एन्ड फेभरेट ड्रेस कुन ड्रेसमा आफूलाई कम्फर्टेबल फिल गर्नुहुन्छ? के हो तपाईँको रोजाइ ड्रेसलाई लिएर पहिलो? आई थिङ्क यो चाहिँ अब सधैँभरि एउटै हुँदैन रहेछ। आई थिङ्क इट डिपेन्ड्स अपन दि अब आफ्नो प्रिफरेन्सहरू चेन्जेस हुँदै जान्छ। मेबी ड्यु टु योर एक्सपिरियन्स, एज, यो सबै कुराहरूले गर्दाखेरि सबै कुराहरू आफ्नो प्रिफरेन्स चेन्ज हुँदै जाँदो रहेछ। अहिले चाहिँ आई फिल मोर कम्फर्टेबल। मलाई धेरै कन्सियस हुनुपर्ने ड्रेसहरू त्यति म कम्फर्टेबल फिल गर्दिनँ, बिकज जब आफै कम्फर्टेबल फिल गरिरहेको छैन आफूमा भने पनि त्यो कुनै पनि इभेन्टहरूमा जाँदाखेरि त्यो चिजहरू देखिन्छ जस्तो लाग्छ। सो फर्स्ट यु निड टु बी कन्फिडेन्ट विदिन यर सेल्फ होइन। त्यसको लागि चाहिँ आई प्रिफर टु बी भेरी इजी। अनि मोस्टली अहिले चाहिँ मेरो प्रिफरेन्समा वाइट कलर्सहरू छ धेरै चाहिँ। शुभ पनि मानिन्छ। आज शुभ कार्यको लागि आई थिङ्क वाइट इज गुड कलर। सो अब ब्युटीकै कुरा भइरहेको छ, तपाईँको लागि ब्युटी के हो त? सुन्दरता। सुन्दरता भनेको तपाईँको आँखामा आउने कुरा हो। तपाईँले अगाडिको मान्छेलाई जुन दृष्टिकोणले हेर्नुहुन्छ, जसरी हेर्नुहुन्छ, बाहिरी भन्दा पनि भित्र सौन्दर्य सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अगाडिको मान्छे जस्तो छ, तपाईँले जे सोचेर हेरिरहनु भएको छ त्यही नै हो जस्तो लाग्छ। भनेपछि नजरमा डिपेन्ड हुन्छ, आफ्नो नजरमा। सो अब मलाई चाहिँ थाहा भइसक्यो कि मेकअप कहाँ के कसरी गर्ने, त्यो मलाई आँखा चिम्लेर पनि गर्न सक्नु भयो होइन। सो अब तपाईँ आफैलाई चाहिँ अब ब्युटीकै कुरा भइरहेको छ होइन, फेसकै कुरा भइरहेको छ, तपाईँलाई आफ्नै फेसमा सबैभन्दा मनपर्ने अङ्ग कुन हो? त्यस्तो सबै कुरा मनपर्छ मलाई त। अलिक धेरै लाग्ने चाहिने भन्दा धेरै नै आफूलाई धेरै नै माया गर्छु म होइन। त्यसले गर्दाखेरि सबै कुरा नै मनपर्छ। तर मलाई मेकअप स्पेसिफिक मेकअपको लागि भनेर गर्नलाई चाहिँ आई लभ टु एक्सपेरिमेन्ट लिप कलर्स। लिप्समा चाहिँ अलिकति एक्सपेरिमेन्टहरू गरिरहेको मलाई कलर्स अनि कहिलेकाहीँ अब टोन्सहरूदेखि हुन्छ नि यो कुरा चाहिँ अलिकति धेरै एक्सपेरिमेन्ट, फेसमा धेरै एक्सपेरिमेन्ट गर्ने एरिया चाहिँ मेरो लिप्समा हो। सो लिप्सदेखि अब फेसलाई लिएर पनि होइन, अब सेलिब्रेटीहरूले चाहिँ के लाउँछन् के गर्छन् त्यो सबै हामी आम दर्शकको चासोको विषय हुन्छ क्या। तपाईँले चाहिँ आफ्नो ब्युटीको लागि रुटिनहरू के छ त? मर्निङदेखिको त्यो जानौँ न। मेरो सबैभन्दा धेरै आफूमा इन्भेस्ट हुने टाइम भनेको वर्कआउटमा हो। लाइक एभ्री डे आई ट्राई माई बेस्ट टु गो टु जिम वर्कआउट होइन। सो मेरो दिनको सुरुवातै त्यहाँबाट हुन्छ। अब कहिलेकाहीँ सुटहरू लङ आउट अफ भ्याली सुटहरू जानु पऱ्यो भने टाइम भइरहेको हुँदैन। सो एज सुन एज आई गेट टाइम म चाहिँ आई प्रिफर टु गो टु जिम। अनि त्यसपछि त्यो जिम सँगसँगै गुड फुड र हाइजिनहरू पनि आउँछ होइन। बिकज अब जिम गएर वर्कआउट गरेर फेरि फुडमा ध्यान दिएन भने त्यो कामै लागेन। सो आई थिङ्क इट्स द फुड एन्ड वर्कआउट एन्ड गुड स्लिप। या आई थिङ्क स्लिप इज भेरी इम्पोर्टेन्ट। मलाई आज यहाँ आउनलाई अब सिन्स आज यो बिहानैको समयमा हामी यहाँ आएको छ। सो आउनको लागि अलिकति अगाडिदेखि नै उठेर प्रिपेयर हुनु परेको थियो। सो आई अलरेडी फिल कि मलाई 8 to 9 आवर्ससम्म सुतेन भने चाहिँ आई डोन्ट फिल फ्रेस।
मलाई त्यो होल डे नै एकदमै गाह्रो लाग्छ कि सो मेरो लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट स्लिप नै हो। सो खानेकुराको पनि कुरा भइरहेछ होइन, तपाईँ कतिको फुडी हुनुहुन्छ? म त एकदमै फुडी छु। अघि पनि यहाँ मिठाईहरू देखिरहेको थिएँ, टाढा टाढा भागिरहेको छु म होइन, कन्ट्रोल नै हुँदैन मलाई चाहिँ। सो मेरो सबैभन्दा ठुलो पेसेन्स मलाई चेक गर्नु छ भने चाहिँ गुड फुडहरू अगाडि एकदमै जङ्क फुडहरू अगाडि ल्याइदिएर राख्नुपर्छ। सो त्यो म आफैमा अहिले ट्राई गरिरहेको छु। जस्तै मैले यो इयरदेखि चाहिँ आफूले आफ्नै पेसेन्स चेक गर्नको लागि चाहिँ आइ एम एक्सपेरिमेन्टिङ फ्यु थिङ्स इन अ विक। जस्तै म कुनै डे सल्ट खाइरहेको छैन, कुनै डे मैले सुगर कम्प्लिटली अभोइड गरिरहेको छु, कुनै डे म भेज भइरहेको छु। हुन्छ नि, यो चाहिँ आफैमा एक्सपेरिमेन्ट गरिरहेको कुरा हो, आफ्नो पेसेन्स चेक गरिरहेको, कतिको म डिसिप्लिन भएर बस्नु सक्छु भनेर आफूलाई चेक गरिरहेको छु। यो चाहिँ सो चेक पनि गरिराख्नु भएको छ, जस्तो कि अब कन्ट्रोल पनि गरिराख्नु भएको छ नि त। यति धेरै कन्ट्रोल गर्दै पनि तपाईँको अगाडि यस्तो के खानेकुरा राख्दियो भने चाहिँ अब चाहिँ कन्ट्रोल हुँदैन, तपाईँ टोलिरेटै गर्नु गएर खाइ नै हाल्नु, त्यस्तो के खाने? त्यो चाहिँ आई थिङ्क मेरो एकदमै स्विट टुथ भएको भएर चाहिँ गुलियो खानेकुराहरू चाहिँ, त्यही भएर म भागिरहेको थिएँ अघि यहाँ केक त खाइसकेँ, त्यो कन्ट्रोल भएन अगाडि देखेर होइन। सो आई थिङ्क गुलियो मिठाईहरू चाहिँ हो मलाई एकदमै मनपर्छ। सो तपाईँहरूले धेरै कुराहरू चाहिँ अभोइड गरिराख्नु भएको छ, के चाहिँ छ त तपाईँको खानेकुराको रुटिन पनि सुनाउन त, ब्युटीको राज पनि जान्यो होइन, एक्सर्साइज सबै कुरा भन्नु, खानेकुराको पनि रुटिन सुनाउन तपाईँको। अब त्यस्तो कुन दिन भेज हुन्छ, कुन दिन नन भेज हुन्छ, त्यो चाहिँ नभन्नु मलाई अलिकति पर्सनल कुराहरू होइन। अब यस्तो छ, अब खानेकुरा अब हामी अहिले सबैजना आई थिङ्क वी अल आर भेरी अवेर अबाउट लाइक हेल्दी फुड्स होइन, अनि हेल्दी डाइट्स के हो भन्ने कुरा। अब त्यसलाई मेन्टेन गर्ने हो, कतिको आफूले त्यसलाई कतिको कमिटमेन्ट गर्न सक्छ त्यो चिजमा भन्ने कुरा हो। अब सक्दो अब यस्तै धेरै सुगर अभोइड गर्ने, धेरै सल्ट अभोइड गर्ने, अब ड्रिङ्क्सहरूदेखि लिएर अनि ओइली फुड्सहरू। अब स्टार्टिङदेखि आफ्नो बडीको बारेमा आफूलाई नै थाहा हुन्छ। सो कसरी के गर्दाखेरि आफूलाई के खाइसकेपछि मलाई गुड फिल हुन्छ, नेक्स्ट डे म बिहान उठ्दाखेरि म कतिको फ्रेस फिल गर्छु, अगाडिको दिनको खानाले पनि धेरै म्याटर गर्छ जस्तो लाग्छ। सो त्यही नै हो। बिहानको सुरुवात के खाएर हुन्छ? बिहानको सुरुवात चाहिँ अहिले मैले चाहिँ रिसेन्टली यो हर्बल टिजहरू अलिकति एक्सपेरिमेन्ट गरिरहेको छु। सो पहिला चाहिँ ग्रिन टी ब्याग्स ग्रिन टीहरू खान्थेँ, अहिले चाहिँ त्यो पनि अभोइड गरेर चाहिँ अर्ग्यानिक टीहरूमा अलिकति फोकस गरिरहेको छु। जस्तै अब मिन्ट टीहरू छ, हिबिस्कस टी, मैले हिबिस्कस टी चाहिँ अहिले अलिकति बढी खाइरहेको छु मर्निङको लागि। आई थिङ्क इट्स भेरी गुड इन भाइटामिन सी, आइरनको लागि भनेर। सो आई थिङ्क सो मेकअपकै कुरा गरिरहँदा तपाईँको दराजमा सबैभन्दा महँगो मेकअप के को छ अनि कुन ब्रान्डको मेकअपहरू युज गर्नुहुन्छ? ब्रान्ड कन्सियस चाहिँ म त्यस्तो छैन, एउटै ब्रान्डमा स्टिक चाहिँ छैन। तर एउटै मात्र ब्रान्ड मैले अहिलेसम्म धेरै समयदेखि चलाइरहेको चाहिँ यो सुटिङको लागि, स्पेसली नट फर डेली युज तर सुटिङको लागि चलाइरहेको चाहिँ क्लिनिक हो। सो त्यो चाहिँ अब अहिले त्यति धेरै प्रडक्ट्सहरू आइरहेको छ जुन चाहिँ डर्मेटोलोजिकली टेस्टेड यो चिजहरू भनेर। तर मैले सुरुवात गर्दाखेरि मैले मेकअप स्टार्ट आफैले गर्दाखेरिको जर्नीदेखि अहिलेसम्म युज गरिरहेको चाहिँ क्लिनिक भन्ने प्रडक्ट, त्यसको फाउन्डेसनहरू चाहिँ युज गरिरहेको हुन्छु। अरू चाहिँ लाइक अब एक्सपेरिमेन्ट गर्छु म पनि, धेरै एक्सपेरिमेन्ट। म चाहिँ आई डोन्ट बिलिभ इन कि प्रडक्टले नै सबै कुराहरू हुन्छ भन्ने कुरा। इट्स अल अबाउट यर डेली रुटिन, ह्याबिट्स, फुड होइन, यो सबै कुराले हो। सो प्रडक्टमा त्यति धेरै डिपेन्डेन्ट नभएको भएर चाहिँ कहिलेकाहीँ राम्रो ब्रान्डहरू आइरहेको बेला, हाइप्ड ब्रान्डहरू आइरहेको बेला ल लेट्स ट्राई भन्ने चाहिँ हुन्छ, एक्सपेरिमेन्ट गरेर। सो मेकअपकै कुरा गरिरहँदा तपाईँको ब्यागमा कहिले नटुट्ने कि सधैँ साथमा बोकेर हिँड्ने मेकअप के हो? आई थिङ्क लिप लाइन, लिप ग्लस अनि लिपस्टिकहरू चाहिँ कहिले पनि टुट्दैन। पर्फ्युमहरूको कतिको सोक छ, कलेक्सन कस्तो छ तपाईँसँग? ओ माई गॉड, डोन्ट टेल मी पर्फ्युमको त म त के भन्ने, अब एकदमै लाइक आई लभ टु युज पर्फ्युम। मलाई एनी टाइम, अघि सोध्नुभयो ब्युटीको बारेमा भनेर होइन, तर म इभन वेन आइ एम नट क्यारिङ ब्याग, मेरो प्यान्टहरूमा कतै पकेट छ भने पनि म पर्फ्युम एउटा चाहिँ क्यारी गर्छु भनेको, यति धेरै पर्फ्युम फ्रीको म त्यसमा पर्फ्युममा चाहिँ एकदमै हुन्छ। सो दराजमा सबैभन्दा महँगो मेकअप भन्नुभयो होइन, सो दराजमा सबैभन्दा महँगो ड्रेस चाहिँ कतिको छ त वर्षाजीको? त्यस्तो धेरै महँगो ड्रेस त छैन होला, अब किनभने अब धेरै स्पेसल अकेजन्सको लागि त अब कति बुटिकहरूसँग टाइप भएरै गरिराखिन्छ होइन, वान टाइम युज ड्रेसहरू हुन्छ। सो आई डोन्ट प्रिफर, म चाहिँ त्यस्तो उसमा चाहिँ त्यति धेरै पैसा खर्च गरौँ जस्तो लाग्दैन। रादर बरु ब्युटी प्रडक्ट्सहरू किन्छु, स्किन केयर प्रडक्ट्सहरू किन्छु ड्रेस भन्दा चाहिँ। सो ड्रेस चाहिँ अब त्यस्तो धेरै त्यस्तो
एक्सपेन्सिभ हाइली एक्सपेन्सिभ त्यस्तो चाहिँ छैन। सो ब्युटी प्रडक्ट किन्ने भनिरहँदा होइन तपाईँलाई चाहिँ आफ्नो पैसा चाहिँ केमा खर्च गर्दा चाहिँ एकदम तपाईँ सन्तुष्ट हुनुहुन्छ क्या मैले राम्रै चिजमा खर्च गरेँ होइन तपाईँलाई कुनै रिग्रेटै हुँदैन जति खर्च गरे पनि त्यस्तो कुन चिजमा होइन त्यस्तो रिग्रेट हुने गरी त खर्च गरिँदैन एकदम प्लान गरेरै गरिन्छ। कहिलेकाहीँ मेरो चाहिँ कस्तो चाहिँ अब अलिकति सफलहरू चाहिँ छु म होइन सपिङ थेरापी चाहिँ चाहिरहेको हुन्छ मलाई टाइममा क्या सो त्यसले गर्दाखेरि म त रिग्रेट भन्दा पनि आई फिल गुड सपिङ गरेर आइसकेपछि चाहिँ उल्टै थेरापी पा जस्तो फिल हुन्छ टाइममा नगरी। सो तपाईँको मुभीको पनि कुरा गरौँ होइन लास्ट टाइम रिलिज भयो जिनको होइन त्योबाट तपाईँ त्यति धेरै सन्तुष्ट देखिनु भएन स्टाटस हेरेको थियौँ हामीले अलिक पब्लिसिटीमा अलिकति फिल्म टिमबाट नि तपाईँ असन्तुष्ट देखिनु भएको थियो नि। हजुर होइन त्यस्तै हो अब त्यही भयो जो इट्स भेरी क्लियर मैले स्टेटसमा जे लेखेको त्यही नै थियो। अब मेन फिल्म सुटिङ सकेर हलमा रिलिज गर्नु मात्रै त्यहाँ मात्रै हाम्रो काम सकिँदैन। आई थिङ्क अझ धेरै काम त्यो पछि हुन्छ होइन कुनै पनि फिल्म रिलिज गर्दाखेरि त्यसको बारेमा अडियन्सलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। सो त्यो थाहा हुने माध्यम नै एकदमै कम भयो त्यो चलचित्रमा किनभने चलचित्र एउटा सोसियल अवेरनेस कन्टेन्ट रिलेटेड थियो त्यसले गर्दाखेरि कतिजना यो कन्टेन्टलाई हामीले धेरै युज गर्न सक्थ्यौँ सदुपयोग गर्न सक्थ्यौँ इभन बच्चादेखि लिएर होइन एडल्ट्सदेखि लिएर ओल्ड एज सबैजनाले रिलेट गर्ने कन्टेन्टको लोभ लागेको थियो मलाई चाहिँ र एउटा राम्रो चलचित्र बनेको थियो र प्रमोसन नपुग्दाखेरि चाहिँ धेरैजनाले यो विषयमा थाहा पाउनु भएन यसको बारेमा धेरै बोल्न सकिन्थ्यो धेरै कुराहरू गर्न सकिन्थ्यो बहसको विषय थियो यो होइन त्यसले तर त्यो चिज एउटा अलिकति निर्माण पक्षबाट चाहिँ प्रमोसनको अलिकति प्रमोसन पार्टलाई पुस नगरेको भएर चाहिँ अलिकति मलाई अलिकति लाग्यो त्यो तपाईँ आफै चाहिँ त्यो जुन कन्टेन्ट छ नि मोबाइलको लत कहिले लागेको छ वर्षाजीलाई कहिले मोबाइलको लत लागेको छ नचलाऊँ भन्दा एकदम मोबाइलमा धेरै टाइम खेर गएको अहिले नै छ अहिलेको रिसेन्ट टाइम हो एकदमै। अब मेबी अब हाम्रो प्रोफेसनले नै डिमान्ड गर्छ यो चिज होइन अब यसलाई अभोइड गरेर बस्नै सकिँदैन कि त कम्प्लिटली अब सबै कुरा अभोइड गरेर केही दिनको लागि कुनै थेरापी गर्न जानु पऱ्यो कुनै गर्न जानु पऱ्यो होइन नभए चाहिँ मोबाइल अभोइड गरेर अब काम गर्ने हो भने काम गर्ने होइन अहिले मलाई रेस्ट चाहिएछ भने त मोबाइल परेन होइन तर अहिले अब कामहरू पनि भइरहेछ कति ठाउँमा भइराखेको छ धेरै डिस्कसनहरू भइरहेको हुन्छ अब फिल्मकोदेखि लिएर हरेक चिजको प्लानिङै फोनमा हुन्छ हरेक कामको होइन त्यसले गर्दाखेरि फोन त अभोइड गर्नै सकिँदैन बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म फोन ओके सो बिहानको टाइममा हामी अहिले आएको छौँ तपाईँले त यहाँको सर्भिसबारे बुझिसक्नु भएको छ होइन अब नआउने अडियन्सलाई कतिजनालाई थाहा पनि छैन नि त के भन्न चाहनुहुन्छ उहाँहरूलाई। सो नेपालमा यो फर्स्ट टाइम यो ब्युटी स्टुडियो जहाँ आएर चाहिँ तपाईँहरूले आफ्नो ब्युटी इन्डस्ट्रीबाट एउटा करियर पनि अगाडि बढाउन सक्नुहुन्छ विथ सर्टिफिकेट्स होइन इन्टरनेसनल सर्टिफिकेट्स त्यसले गर्दाखेरि तपाईँहरू भोलिको दिनमा बाहिर जान चाहिरहनु भएको छ र यही इन्डस्ट्रीलाई नै आफ्नो करियर बनाउन खोजिरहनु भएको छ भने चाहिँ उहाँहरूको माध्यमबाट तपाईँहरूले एउटा ग्लोबल्ली पनि एउटा राम्रो एक्सपोजर पनि पाउनुहुन्छ। साथै अब यहाँ यो एकाडेमीबाट चाहिँ अलमोस्ट 9,000 to 10,000 स्टुडेन्ट्सहरू अलरेडी पास आउट हुनु भएको छ बाहिर विदेशमा एकदमै राम्रो बिग इभेन्ट्सहरूमा पनि पार्टिसिपेसनको पनि चान्सेस त्यो चान्सेसहरू पनि उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ। अनि जब प्लेसमेन्ट कुनै पनि ठाउँमा गएर अब हामीलाई यहाँबाट सिकेर गइसकेपछि हामीले जुन जबको लागि बाहिर गर्छौँ त्यो पनि एउटा इजी मिडियम छ होइन। साथै पर्सनल ग्रुमिङदेखि लिएर एउटा प्यासनलाई चाहिँ आफ्नो करियरमा कन्भर्ट गर्नको लागि चाहिँ आई थिङ्क दिस इज द राइट प्लेस र प्रोफेसनल्सहरूबाट हामीले एकदमै हाई स्ट्यान्डर्ड क्लासेसहरू प्रोग्राम्सहरू चाहिँ यहाँबाट लिन सक्छौँ। सो एउटा एक्सपिरियन्सको लागि पनि र एउटा प्रोफेसनली आफ्नो करियर अगाडि बढाउनको लागि पनि विथ गुड डिसिप्लिन सफ्ट स्किल्सहरूदेखि लिएर कसरी म्यानेज गर्ने यो सबै कुराहरू म्यानेजमेन्टको कुराहरूदेखि लिएर सबै कुराको ट्रेनिङ चाहिँ हामीले चाहिँ यहाँबाट प्राप्त गर्न सक्छौँ र यहाँबाट क्लास लिएर गइसकेपछि चाहिँ डेफिनेटली यो कोर्सेसहरूलाई चाहिँ हामीले आफ्नो पर्सनल लाइफमा पनि धेरै इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ। सो नट ओन्ली फर द बिगिनर्स बट अलरेडी स्टार्टेड देयर करियर अनि जसलाई चाहिँ एउटा पर्सनल ग्रुमिङहरू पनि चाहिरहेको छ हामी जस्तो जो चाहिँ अलरेडी यो फिल्डमा ब्युटी इन्डस्ट्रीमै काम गरिराखेका छौँ होइन उहाँहरूको लागि पनि आई थिङ्क राम्रो प्लेटफर्म हो।
सो म आफै पनि एकदम एक्साइटेड छु यहाँ आएर चाहिँ यहाँ उहाँहरूको सर्भिस लिनको लागि, कति कुराहरू थाहा पाउनको लागि, नलेज लिनको लागि एकदमै सर्टिफाइड अनि एकदमै राम्रो ग्लोबली पनि आफ्नो एकदमै राम्रो इमेज बनाइसक्नु भएको, धेरै ठाउँहरूमा क्लासेसहरू लिएर धेरै एक्सपिरियन्स बटुलिसक्नु भएको मान्छेहरूबाट चाहिँ हामीले चाहिँ यो उहाँहरूको एक्सपिरियन्स पनि हामीले लिन सक्छौँ. सो आई थिङ्क दिस इज अ भेरी गुड अनि राइट प्लेटफर्म फर एभ्री वान हु इज लुकिङ फर द करियर इन ब्युटी इन्डस्ट्री. लास्टमा तपाईँमै आऊँ, तपाईँको पाइपलाइनमा के छन् प्रोजेक्टहरू, अब कुन कुन फिल्ममा हेर्दैछौँ, केमा व्यस्त हुनुहुन्छ अन्तिममा? अब म अगाडि घोषणा भएको चलचित्रहरू चाहिँ ठ्याक्कै भनेको टाइममा सुरु भइरहेको छ होइन. सो त्यसले गर्दाखेरि चाहिँ अलिकति बिचमा अहिले ग्याप नै छ. अब मेरो नेक्स्ट प्रोजेक्ट चाहिँ कुन हुन्छ भन्ने चाहिँ ठ्याक्कै म यही हुँदैछ भन्ने चाहिँ भन्न सक्ने अवस्थामा छैन. तर 3-4वटा प्रोजेक्ट लाइनमा छ. अब कुन अगाडि हुन्छ पछाडि हुन्छ थाहा छैन त्यो चाहिँ. हजुर, शुभकामना. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. Hello everyone, myself Bhakti. I'm the founder of ISAS International Beauty School. As you see, we already have our presence in 4 different countries. So this is our 4th country, Nepal. The reason for ISAS to be here is we've been in this industry for almost 21 years now. But whatever students we've got so far, whether it is in our Dubai center or in our India center, I have always seen Nepali students coming there all the way and taking admissions, doing different type of courses and getting very well settled there. So what made us think was why not? Sorry, can we switch up the AC first? Sorry to disturb. I'm really sorry. So again, So from the start. is this good? Yeah. Very. Because I don't want to do retake. I just want to finish it in one go. Please continue. Hello everybody, myself Bhakti Sapke. I'm the founder of ISAS International Beauty School. We are present in 4 countries. This is my 4th country now in Nepal. The reason we are here today in Nepal, Kathmandu, where I have my 3 lovely partners who have taken up the onus of having an ISAS franchise here. And the reason for us to be here is because in whichever centers we've had so far with so many different international centers, we've always had our Nepali students coming and telling us that why don't we have one center in Nepal. We had some Reiki that we did and we saw that we do not have some international certifications or qualifications that is being offered in Nepal. And ISAS is in the market for past 15 years where we have world's most prestigious qualifications that help students to get those jobs, whether it is a national market or an international market. And the kind of certifications that we have are from US, from UK and from Switzerland. The CEDESCO, being one of the most prestigious qualifications in the world since 1946, is recognized in more than 120 countries. This has been our past experience that whenever students have graduated from these courses, whether it is beauty therapy, whether it is spa therapy, even the salon and spa management, the media makeup, the kind of variety of courses that they have and the ranges that they have has always helped students to excel in the market, have edge over the other students, because whenever they go for their interview rounds or they go for their jobs, they are always set apart. The reason being their knowledge, the theoretical knowledge, practical knowledge has been an excellent. So I feel Nepal is one step forward when it comes to style, when it comes to discipline, when it comes to fashion, when it comes to education. I have always seen Nepali kids always excelling. So I have some personal connect also with Nepal, being we are neighbors from India. I'm an Indian, but this is my home, is what I feel. Every time I've come here, I've felt like home. And every students that we've met here have bestowed a lot of trust on us. And before our launch, today's our launch, and we've already done with 25 admissions. So this love and affection that we've got from Nepal, sense of ownership comes to us that we're going to deliver best of the qualifications, best of the knowledge, and best of education to our all kids who are going to come and take some qualifications in beauty industry, which will not only help them to elevate their own, you can say, professional skills, but also make them role models for somebody else. Maybe they can be some entrepreneurs, some freelancers, or people who want to work abroad or set up something of their own. This is going to be a benchmark. And ISAS Kathmandu, I can say ISAS Nepal, is going to be one hub for all those students who are wanting to come and take education here. I welcome all of you. I would urge everybody, come have a look at the center that we have. This is the first ever center which has come to Nepal with all these international qualifications and the qualifications that you've been looking for a while. So I welcome all of you, and I
have a sincere request, come have a look, take a look at the beautiful center that all my Nepali friends have built up here, and I have an amazing team. And all my students are here today for the launch. I'm so happy, and I wish them all the very best. You have our support, and we're always going to be there for you. I love Nepal. Thank you so much for having us here.